दुला भन्दा कसले बोके थियो अरे कहाँ जान लाग्यो अडी आए जस्तो छ बाडीतिर फोकस गरौँ ल अब हामी आजको ड्युटी सकेर अब प्रस्थान गर्नुपर्नु गुरु भयो त अल्छी गाई न गुरु डाक्टर साहब राज सर के भनिदिनु आजको झरीको सम्बन्धमा आज बिहानैदेखि एकदम झरीको अस्त व्यस्त बनाएको झरीले गर्दाखेरि हाम्रो कार्यक्रमलाई अलिकति प्रभाव पारेको थियो अहिले भन्नुपर्दाखेरि हाम्रो जुनकौली अस्पताल अगाडि पुरा पानी जमेरसम्म तल्लो भएको कारणले गर्दाखेरि वरपर गर्न सकिरहेको छैनौँ त्यस्तै गरी नारायणघाट मुडल बुबिनखण्ड चाहिँ दुईवटा डाइभर्सन चाहिँ झरी पर्दाखेरि नदीले बगाएको भन्ने जानकारी हाम्रो प्राप्त भएको छ जसले गर्दा आज घर जान सकिन्न त्यो कारणले गर्दा सन्तोषको घर घर मासु भात खाइन्छ धन्यवाद गुरु भाइ दुई शब्द झरीको सम्बन्धमा पिएचसी यस्तो भएको छ है आज कहाँमा बोकेर हिँड्छ तपाईँको त डुबाए इन्जिनमा पानी पस्ला दुला भन्दा कसैले बोके थियो अरे कहाँ जान लाग्यो किन बाहिर निकालिदिएको कि अहिले फेरि आउनुपर्छ एक्सरे गर्नु कता गइदिएछ आज हामी बिएमसी होटल एन्ड रिजोर्ट स्विमिङ गर्न होइन स्विमिङ हिजो बेलुकादेखिको अविरल वर्षा पश्चात चाहिँ अहिले मौसम अलिक फारेको छ त्यहाँ हाम्रो नजिकै फेरि फेरिमा एउटा स्विमिङ पुल सहितको रिजोर्ट खुल्याएको छ भन्ने सुनेर त्यहाँको दाइले पटक पटक रिक्वेस्ट गरिसक्नु भयो भाइहरू नआइदिनु भनेर त्यही भएर आज यसो हेर्न जाम भनेर चाहिँ हामी हेरिरहेको छौँ अब स्विमिङ त सम्भव त गरिँदैन होला तर हेरेर चाहिँ अहिले भएको रहेछ त अहिलेपछि घाम लागेको दिनमा कहिले काहीँ फिलिपको अफिस यही हो क्या आउनु भएको थियो ओहो यता धान रोप्ने कार्यक्रम सुरु चार मारे जिउहरू त्यही डाँडा सरसकहरू त्यो डाँडा मारे हामी त्यो रातो रातो तिन देख्न सक्छौँ त्यही हो त्यहाँतिर राज सरले सन्तोषको बाइक चढाएर हिँड्नु भयो ल हामी जान लाग्यो स्विमिङ पुलको होटेल बन्द त्यही भएर हामी अब हिँड्यो बाइक पल्टिन पनि जोस् के छ के भनिदिनु कुन लेभल खुकायो हामीले आज एकदम पानी परेर भर्खरै पानी बिदो भएको सहरसासँग भेट भएर सहरसाले स्कुटी लिएर भाग लानु है कता प्रभु सार सरसँग भेट भयो अब बाइक राखेर हिँडेरमा जाने अब एकैछिन तिम्रो नाम के हो बाबु के नारायण जित नारायण स्कुल जान्छौ स्कुल जान्छ जाँदैनौ नि स्कुल जान्छौ कहाँ हो तिम्रो ए यत्रो सानो मान्छे तिन कक्षामा पढ्छौ कहाँ हो घर
यहीँ हो त कहाँ हिँडेको तैँले खेल्न हिँडेको हामी निल पोखरीतिर गइदिएछ है अब आया निल पोखरी जाने बहुत भर्खरै पानी परेर अलिक पानी पर्ने सिजन भएर सबैतिर हरियाली छ निल पोखरी आयो है यसो एक्सपेक्टेसन भर्छ रियालिटी त ल निल पोखरी होइन यो ढिलो पोखरी रहेछ गाईजहरूले एकदम यहाँ हावा लगाइरहेछ फेरि पानी आउला जस्तो छ मौसम चाहिँ रमाइलो छ है विलम्ब नगरिकन जाम माथि त्यहाँ एउटा सानो वाटरफल टाइप त्यो पनि सुकेको हुन्छ कि माटो बगिरहेको हुन्छ पनि ल यो चाहिँ कुलो कुलो हाम्रो केटाहरू आइरहेछ नाच्दै गाउँदै है निल पोखरीको यात्रा एकदम के रहेछ निल पोखरी के रहेछ त अनि हामी कुलोमा हिँडिरहेछ कुलोको छोरो तर वातावरणीय हिसाबले बहुतै रमणीय लागिरहेको छ बाढी आयो जस्तो छ बाढीतिर फोकस गरौँ झर्ना है केटाहरूले झर्ना पनि एक्सपेक्टेसन भर्सेस रियालिटी नै देखायो है यता चाहिँ कुलोमा पानी भरिहालेछ आज एकदम व्यापक पानी पऱ्यो बाढी नै आउने पानी पऱ्यो आज चाहिँ हामी चाहिँ कता कता जङ्गल माथि माथि हिँडेका छौँ अनि वाटरफल आइपुग्न लाग्यो दाजुको फेरि वाटरफल खोला नाला सबै फेरि एक्सपेक्टेसन भर्छ रियालिटी होला हुन्छ कहाँ स्पोर्ट हाम्रो यही हो तथा स्पोर्ट यही हो अरे दर्शकहरू आउनु भएको छ यस्तो अवस्थाले खोला हेर्न आइरहेको छौँ हामी एकदम नेचुरल झर्ना कता अरे माथि हो कटाडा हो कहाँ जान्छ टाढो पर्छ झर्ना जाने हो भने चाहिँ प्रभु चाहिँ माथि जानु भयो कसैको नजिकै झर्ना राम्रो नि त यहाँको हिँड्यो अब पानी पर्ला त्यो भएर हामी अब तल झरिन्छ पानी पर्न लाग्यो ल गाम नि गीत के हो दोहोरी हानौँ न कहिले बाढी पोखरी जता पनि थियो सबतिर धान रोपाइ सुरु भइसक्यो घुमाउँदिनँ घुमाउँदैन प्रभु धान रोप्ने कार्यक्रम भइरहेछ हामी त्यहाँ यसो छतमा आएर भ्यू इन्जोय गरेर भर्खर पानी परेर बन्द हुन्छ